नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। उखु किसान र सरकार बीच 4 बुँदे सहमति। किसानले 21 दिनभित्र उद्योगहरूबाट बक्यौता रकम पाउने आन्दोलनका कार्यक्रम फिर्ता। बेलायतबाट नेपाल आएका केहीमा कोरोना संक्रमण भेटिए। नयाँ प्रजातिको भाइरस भए नभएको बारे अनुसन्धान हुन बाँकी। प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्चको निर्णयलाई पर्खने कांग्रेस सभापति देउबाको भनाई। कुनै पनि दलसँग गठबन्धन नगरिने उल्लेख। उखु किसान र सरकार बीच 4 बुँदे सहमति भएको छ र आन्दोलन स्थगित भएको छ। यो समाचार हामी केही क्षणमा प्रसारण गर्दछौँ। बेलायतबाट नेपाल फर्किएकाहरूमध्ये केहीमा संक्रमण देखिए पनि नयाँ प्रजातिको भाइरस संक्रमण हो वा होइन भन्ने पुष्टि भएको छैन। नयाँ भाइरस भए नभएको यकिन गर्न जीन सिक्वेन्सिङ गर्नुपर्ने हुन्छ। त्यसैले जीन सिक्वेन्सिङको प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड-19 को नयाँ प्रजाति भेरिएन्टको उद्गम स्थल बेलायतबाट केही दिन अघि आएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निगरानीमा राखेको छ। बेलायतबाट फर्केका मध्ये केहीमा संक्रमण पुष्टि भएको छ। पुस 1 गतेपछि बेलायतबाट नेपाल आएका 277 जना सबैलाई क्वारेन्टिनमा नै बस्न भनिएको छ। तीमध्ये पछिल्लो समयमा नेपाल भित्रिएका 14 जनालाई भने कोभिड संकट व्यवस्थापन केन्द्रले नै संस्थागत क्वारेन्टिनमा राखेको छ। बेलायतबाट आएका मध्ये केहीमा संक्रमण देखिएको छ, तर उनीहरूमा नयाँ प्रजातिको भाइरसको संक्रमण भएको हो होइन भन्ने पुष्टि भने भएको छैन। हो होइन पत्ता लगाउन जीन सिक्वेन्सिङ गर्नुपर्ने भएकोले त्यसको प्रक्रिया अगाडि बढाइसकिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। तर अन्य मुलुकहरूबाट भित्रन सक्ने नयाँ भाइरस सँगसँगै पछिल्लो समय नेपालमै फैलिएको भाइरसको पनि जीन सिक्वेन्सिङ गर्नुपर्नेमा जनस्वास्थ्यविदहरू जोड दिन्छन्। मन्त्रालयले यसअघि नै सूचना जारी गरी यही पुस 1 गतेदेखि 7 गतेभित्र बेलायत अथवा बेलायतको बाटो हुँदै नेपाल प्रवेश गरेका सबैलाई अनिवार्य रूपमा 10 दिन क्वारेन्टिनमा बस्न अनुरोध गरेको थियो। नयाँ प्रजातिको भाइरसका बिरामीको लक्षण पनि कोभिड-19 कै जस्तै हुने चिकित्सकको भनाइ छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 659 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्, जसमा महिला 252 र पुरुष 407 जना रहेका छन्। 5578 जनाको पीसीआर परीक्षण गर्दा 659 जना संक्रमित फेला परेका हुन्। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 278 जना संक्रमित भएका छन्। काठमाडौँमा 207 जना, ललितपुरमा 49 जना र भक्तपुरमा 22 जना संक्रमित थपिएका छन्। काठमाडौँपछि बढी कैलालीमा 60 जना नयाँ संक्रमित थपिएका छन्। महोत्तरी, सर्लाही, सिराहा, मुगु, रुकुम पश्चिममा भने कुनै पनि संक्रमित छैनन्। पछिल्लो 24 घण्टामा 718 जना निको भएका छन्। त्यसैगरी कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1832 पुगेको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनले पछिल्ला वर्षमा आपसी सम्बन्धलाई बलियो बनाउँदै विभिन्न क्षेत्रमा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्षम भएको बताउनु भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार चीनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री को ये चौ सहितको प्रमण्डलसँग गैराती भएको भेटमा उपमन्त्री कोले चीनिया राष्ट्रपति सी जिनपिङले नयाँ वर्ष 2021 का लागि पठाउनु भएको शुभकामना सन्देश प्रधानमन्त्री ओलीलाई सुनाउनु भएको थियो। त्यसबखत चीन र नेपाल बीचको आपसी सम्बन्ध तथा दुई कम्युनिस्ट पार्टी बीचको भाइचारा सम्बन्ध गाढा हुँदै गएकोमा खुसी व्यक्त गरिएको थियो। यसैगरी चीनिया प्रतिनिधि मण्डलले आज नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेको छ। भेटमा आपसी हित, दुई देश बीचको सम्बन्ध र दुई दल बीचको विविध आयामबारे विचार विमर्श भएको बताइएको छ। यसैगरी आजै चीनिया उपमन्त्री सहितको प्रतिनिधि मण्डल प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालसँग पनि भेटवार्ता गरेको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेसले आज निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन गर्यो। यसै क्रममा भक्तपुरमा आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन सम्बन्धी विषय अब सर्वोच्च अदालतमा पुगेको र आफ्नो पार्टीले अदालतको निर्णय मान्ने बताउनुभयो। उहाँले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोज्नु नहुने पनि बताउनुभयो। पछिल्लो राजनैतिक घटनाक्रमबाट उत्पन्न परिस्थितिमा नेपाली कांग्रेसले कुनै पनि राजनैतिक दलसँग गठबन्धन नगर्ने सभापति देउवाको भनाइ छ। केही दिनपछि आफ्नो पार्टीको केन्द्रीय समिति बैठक बसी थप धारणा बनाउने सभापति देउवाले जानकारी दिनुभयो। अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर निर्णय गर तर्साएर अदालतलाई हामी निर्णय गर्ने काम कहिले गरेनौँ। त्यसकारण सोभिएकीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हाम्रो पार्टी। त्यसैले अदालतको निर्णय जे हुन्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ। यसैगरी नेपाली कांग्रेसले विभिन्न निर्वाचन क्षेत्रमा आयोजना गरेको कार्यक्रमहरूमा कांग्रेसका विभिन्न नेताहरूले पछिल्लो राजनैतिक परिस्थितिबारे चर्चा गर्नु भएको थियो। त्यसबखत उहाँहरूले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा उपयुक्त निर्णय दिने विश्वास व्यक्त गर्नुभयो। उखु किसानका समस्या समाधान गरी उनीहरूको राजधानी केन्द्रित विरोधका कार्यक्रमहरू अन्त्य गर्नु उखु किसान र सरकारबीच 4 बुँदे सहमति भएको छ। पटक पटकको वार्तापछि आज ढिलो गरी भएको सहमति अनुसार उखु किसानहरूले अब आफ्नो बक्यौता रकम चिनी उद्योगहरूबाट 21 दिनभित्र पाउने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान संघर्ष समितिबीच सोमबार उद्योग मन्त्रालयमा 4 बुँदे सहमति भएपछि उखु किसानहरूले वर्षौंदेखि रोकिएको आफ्नो उखुको मूल्य अबको 3 हप्तामा उद्योगहरूबाट पाउने भएका हुन्। किसानका सम्पूर्ण बाँकी बक्यौता 21 दिनभित्र उद्योगीहरूले किसानलाई दिइसक्नुपर्ने मन्त्रालय र संघर्ष समितिबीच सहमति भएको छ। यसैगरी तोकिएको समयभित्र किसानलाई बक्यौता भुक्तानी नदिने चिनी उद्योगलाई कानुनी कारबाही गरिने सहमति पनि भएको छ। यसअघि पनि पटक पटक आफ्नो परिश्रमको मूल्य पाउनुपर्ने माग गर्दै विरोध गर्न बाध्य भएका किसानहरूले यसपटक सहमतिको कार्यान्वयन सुनिश्चितताका लागि भुक्तानीको समय सीमा तोकेरै सम्झौता गरेका हुन्। सहमति अनुसार उखु किसान र चिनी उद्योगसँग सम्बन्धित समस्याका बारेमा अध्ययन गरी 120 दिनभित्र सुझाव पेश गर्न संयुक्त प्राविधिक समिति गठन गरिने भएको छ। समितिमा उद्योग, गृह, कृषि तथा पशुपक्षी विकास र अर्थ मन्त्रालयका प्रतिनिधि सहित उखु किसान, चिनी उत्पादक संघका 1-1 जना प्रतिनिधि एवं उखु किसान संघर्ष समितिबाट 2 जना प्रतिनिधि रहनेछन्। यसैगरी बाँकी बक्यौता हुनुपर्ने रकम सम्बन्धमा उद्योगी र उखु किसानको दाबी फरक रहेकोले त्यो सम्बन्धमा यथार्थ यकिन गर्ने कार्यादेश पनि समितिलाई दिएको छ। साथै आगामी दिनमा यस्तै समस्या नआओस् भन्नका लागि उखु किसानको भुक्तानी चिनी मिलले कहिलेसम्म भुक्तानी गरिसक्नुपर्ने हो सो सम्बन्धमा समय किटान गरी सुझाव दिने र सर्लाहीमा जिल्ला प्रशासन कार्यालयले तौल काँटाको बारेमा गरेको निर्णय फिर्ता लिन गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। विगत लामो समयदेखि आन्दोलन गर्दै आएका उखु किसानहरू अब भने बक्यौता रकम पाउनेमा आशावादी बनेको किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले बताउनुभयो। 21 दिनभित्र उद्योगीहरूबाट उद्योग मन्त्रालयले सम्पूर्ण बाँकी बक्यौता चुक्ता गराउनेछ। हाम्रो आन्दोलनकै क्रममा हामीले माग गरे अनुरूप मन्त्रालयले उसको ट्राभल डकुमेन्ट रोका, जग्गा रोका लगायतका एकाउन्ट रोका को पक्राउ पूर्जी को निरन्तरता दिँदै भोलि 21 दिनभित्र दिएन भने मन्त्रालयले थप कानुनी कारबाहीको ग्यारेन्टी लिएकोले हामीले यो सम्झौता गर्यौं। देशभरका चिनी उद्योगहरूले किसानको करिब 90 करोड बराबर भुक्तानी दिन बाँकी छ।
आफ्नो श्रमको मूल्यका लागि पटक पटक वर्षौंदेखि आन्दोलन गर्न बाध्य किसानहरू यो पटक पुसको जाडोमा काठमाडौँमा जम्मा भएका थिए। आफ्नो माग पूरा नभएसम्म घर नफर्कने अडान लिएर सडकमै बसिरहेका किसानहरूले सहमतिसँगै आन्दोलन फिर्ता लिएका छन्। उनीहरूले अब भने फेरि विरोधका लागि आन्दोलन गर्नु नपर्ने विश्वाससहित घर फर्कने बताएका छन्। दिलीप थापा मगरका साथमा सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। कोरोना संक्रमणको दर घट्दै गएपछि विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रका शैय्याहरू खाली हुँदै गएका छन्। 80 शैय्याको सो केन्द्रमा 8वटा आइसियु, 12वटा एचडियु, 12वटा रिकभरी र 48वटा सामान्य शैय्याहरू रहेका थिए। संक्रमितहरूको संख्या बढ्न सक्ने अनुमानका आधारमा अक्सिजन सहितको 110 शैय्याको नयाँ अस्पताल पनि निर्माण गरिएको छ। कोरोना संक्रमितको संख्या घट्दै गएपछि विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रका शैय्याहरू खाली हुँदै गएका छन्। 80 बेडको सो विशेष उपचार केन्द्रमा 13 जना संक्रमितहरू मात्र उपचार गराइरहेको केन्द्रले जनाएको छ। सो विशेष उपचार केन्द्रमा 6 जना कोरोना संक्रमितहरूले आइसियु र 7 जनाले एचडियु बेडमा उपचार गराइरहेको केन्द्रका व्यवस्थापन संयोजक एपोलो भगतले जानकारी दिनुभयो। मलाई लाग्छ कन्ट्याक्ट ट्रेसिङ पनि अहिले भइराखेको छैन। अब उता पिसिआरको दायरा नबढ मलाई लाग्छ त पहिलेभन्दा पहिले त महानगरपालिकाले पनि जैन धर्मशालामा जाँच गराउने, यता पिसिआरमा पनि जुन भिडभाड थियो अहिले जाँचको कारणले गर्दा पनि अब पेसेन्टहरू त्यस्तो छैन र आएकोलाई हामी त म्यानेज गर्दैछौँ। र जहिले पनि हाम्रोमा आइसियु र एचडियुमा हुन्छ। आइसियु अहिले पनि हाम्रो प्याक छन् र एचडियुमा पेसेन्ट छ। जेनरल बेडहरू हाम्रो खाली छन्। अहिले कोरोनाको परीक्षणको दायरा घटेको र संक्रमण पनि घट्दै गएका कारण कोरोना संक्रमितहरूको संख्या घटेको बताइएको छ। प्रदेश नम्बर 1 मा 29,700 कोरोना संक्रमित भेटिएकोमा 27,617 जना निको भएर घर फर्किसकेका छन्। हाम्रो बिरामीलाई चाहिँ पहिले ज्वरो आएको थियो। ज्वरो आएपछि हामीलाई चाहिँ उपचार नहुने भएर हामीले रातारात त्यतिकै लिएर आएको थियौँ। अनि यहाँ कोसीमा राखेको थियौँ। कोसीमा न्युमोनिया देखियो। न्युमोनिया देखेर टेस्ट गर्दाखेरि पोजिटिभ देखेर अनि राखेको। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर कोरोना विशेष उपचार केन्द्रमा अक्सिजन सहितको 110 शैय्याको नयाँ छुट्टै अस्पताल समेत बनाइएको छ। नयाँ अस्पतालमा 31वटा एचडियु बेड राखिएको छ। तर कोरोना संक्रमित बिरामीहरूको संख्या वात्तै घटेपछि नयाँ अस्पताल बन्द गरिएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। कोरोना भाइरसको संक्रमणले विश्वलाई अस्तव्यस्त बनाइरहेका बेला केही मुलुकले कोरोना विरुद्धको खोप उत्पादन गरी नागरिकलाई लगाउन समेत सुरु गरेका छन्। नेपालमा भने खोप कहिले उपलब्ध होला भन्ने प्रश्न आम नागरिकले गर्न थालेका छन्। सरकारले खोप ल्याउने तयारी कहाँ पुर्यायो र खोप ल्याएपछि कस्ता व्यक्तिले पहिलो प्राथमिकता पाउँछन् त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। विश्वका विभिन्न मुलुकले कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने तयारी अन्तिम चरणमा पुर्याएका छन्। अहिलेसम्म 15वटा खोप तेस्रो चरणको परीक्षणमा छन् भने 5वटा खोप दोस्रो चरणको परीक्षणमा पुगेका छन्। 3वटा कम्पनीले उत्पादन गरेका खोप केही मुलुकले प्रयोगमा ल्याएका छन्। यसैगरी रुसबाट उत्पादन भएका खोप पनि रुस लगायत केही मुलुकले प्रयोग गर्न थालेका छन्। नेपाल सरकारले पनि खोप ल्याउने पूर्व तयारीलाई तीव्रताका साथ अघि बढाएको छ। तेस्रो चरणमा 15वटा खोपहरू पुगेका छन् र दोस्रो चरणमा 5वटा खोपहरू छन् र 3वटा कम्पनीले उत्पादन गरेका खोपहरू केही मुलुकहरूले प्रयोगमा ल्याइसकेका छन् र त्यसमा अर्को रसियाबाट उत्पादन गरेको ग्यामेलिया स्पुत्निक भी भन्ने कम्पनीले उत्पादन गरेका खोपहरू पनि रसिया र बेलारुसले पनि आफ्नो जनताहरूलाई प्रयोग गरिसकेका छन्। सरकारले सुरक्षित र प्रभावकारी खोपलाई प्राथमिकतामा राखेको छ। यो सँगै नेपालको पूर्वाधारसँग मेल खाने र कम लागतका खोप ल्याउने प्रयासमा सरकार देखिएको छ। नेपाललाई कोभ्याक्स मार्फत 20% खोप उपलब्ध हुनेछ। बाँकी खोप सरकारले किनेरै ल्याउने भएको हो। तर त्यसरी ल्याइने खोप नेपालको पूर्वाधारसँग मेल खाने अर्थात् 2 देखि 8 डिग्री सेल्सियससम्म भण्डार गर्न सकिनेलाई प्राथमिकतामा राखिएको छ। नेपाल सरकारले मन्त्री परिषदले के भनेको छ भने सुरक्षित र प्रभावकारी खोप र हाम्रो पूर्वाधारसँग मेल खाने
र उपलब्ध भएका विश्व बजारमा उपलब्ध भएका खोप र कम लागतका खोपहरू हामी ल्याउँछौँ भनेर भनेका छौँ। हामी कोभ्याक्स सुविधाबाट 20% खोप हामीले त्यहाँबाट पाउँछौँ र अरू बाँकी खोपका लागि नेपाल सरकारले किनेर भए पनि छिटो ल्याउने तयारी गरिराखेको छ र हामी यदि कोभ्याक्सबाट खोप आउन ढिला भयो भने हामी त्यसलाई पनि कुर्ने छैनौँ र किनेर भए पनि नेपाल सरकारले छिटो खोप ल्याउनुपर्छ भनेर अगाडि बढिरहेको छ। खोप ल्याउनका लागि नेपालले मित्र राष्ट्रहरूसँग कूटनीतिक पहल गरिरहेको छ। खोप उत्पादन गर्ने कम्पनीहरूसँग पनि समन्वय गरी पत्राचार गर्ने काम भएको छ। अहिले नेपालमा नियमित खोप भण्डारण गर्ने पर्याप्त क्षमता छ, तर कोरोना विरुद्धको खोप ल्याउँदा भण्डारण क्षमतामा सुधार, उपकरण विस्तार र थप समेत गर्नुपर्ने भएकाले त्यसको तयारी सँगसँगै अघि बढाइएको छ। खोप उत्पादन गर्दै गरेका मुलुकहरू जुन मित्र राष्ट्रहरू हुनुहुन्छ ती मित्र राष्ट्रहरूमा कूटनैतिक नोटहरू पठाएका छौँ र कूटनैतिक पहल पनि अगाडि बढाइरहेका छौँ र केही कम्पनीहरूसँग हामीले खोप उत्पादन गर्दै गरेका कम्पनीहरूसँग पनि हामी पत्राचार गरिराखेका छौँ र हामी निरन्तर यो सबै सूचना तथ्याङ्कहरूलाई अपडेट गरिरहेका छौँ र सम्पर्कमा छौँ। सरकारले 72% अर्थात् 2 करोड 16 लाख जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप दिने योजना बनाएको छ। पहिलो चरणमा कोरोनाको उपचार र व्यवस्थापनमा खटिनेहरूलाई यो खोप दिइनेछ। त्यसपछि 55 वर्षभन्दा बढी उमेर समूहका नागरिकलाई खोप दिने तयारी छ भने तेस्रो चरणमा 40 देखि 54 वर्षसम्मका लागि दिइने र अन्तिम चरणमा 15 देखि 40 वर्षसम्मकालाई दिइने योजना बनाइएको छ। यो चरणबद्ध रूपमा हुन्छ र पहिलो चरणमा कोभिड संक्रमणको नियन्त्रण, उपचार र व्यवस्थापनमा खटिने अग्रपङ्क्तिका स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थामा खटिने अन्य कर्मचारीहरू र त्यो व्यवस्थापनमा खटिने अन्य व्यक्तिहरूलाई हामी पहिलो चरणमा हामी दिन्छौँ र त्यसपछि हामीले ज्येष्ठ नागरिकहरू जो 55 वर्ष माथिकाहरू हुनुहुन्छ। विश्व बजारमा कोरोना विरुद्धको खोप सहजै उपलब्ध छैन। नेपालले ल्याउने खोप सुरक्षित र प्रभावकारी समेत हुनुपर्ने भएकाले अहिले पूर्व तयारी पूरा गर्न लागिएको हो। कुनै पनि खोपले मान्यता पाए लगत्तै सकेसम्म छिटो गरेर नेपाली नागरिकलाई दिने योजना सरकारले बनाएको छ। छिटो ल्याउने तयारी गरेका छौँ र अहिले चाहेर पनि खोपहरू छिटो प्राप्त गर्न नसकिने अवस्था त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। किनभने पहिले त विश्व बजारमा खोप उपलब्ध हुन पर्यो र ती खोपहरूले उत्पादन हुँदै गरेका खोपहरूले मान्यता पनि प्राप्त गर्न पर्यो र हामीले ल्याउने खोप भनेको सुरक्षित र प्रभावकारी पनि हुनुपर्छ। सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराउने घोषणा सरकारले गरिसकेको छ। खोप ल्याउने पूर्व तयारी समेत राम्रोसँग अघि बढेकाले विश्व बजारमा उपलब्ध हुने बित्तिकै नेपाली नागरिकले पनि पाउने आशा गर्न सकिन्छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले लोकतन्त्रलाई थप बलियो बनाउन ताजा जनादेशमा जाने निर्णय गरिएको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गुरुङले लोकतन्त्र बलियो बनाउन र मुलुकलाई अनिर्णयको बन्दी हुनबाट छुटकारा दिन ताजा जनादेशमा जाने निर्णय लिएको स्पष्ट पार्नु भएको हो। कतिपय नेताहरूको निरन्तर नेतृत्वमा रहिरहने चाहनाका कारण नै प्रतिनिधि सभा विघटन हुन पुगेको मन्त्री गुरुङको भनाइ छ। यस्तो बेला सञ्चार माध्यमहरू निष्पक्ष रहनुपर्ने भन्दै मन्त्री गुरुङले समाचार सामग्री जनता माझ पुर्याउँदा सबै किसिमबाट विश्लेषण गर्नुपर्नेमा जोड दिनुभयो। यो त ताजा जनादेशले फेरि लोकतन्त्रलाई बलियो बनाऊ, हाम्रो संविधानलाई अझ सुदृढ बनाऊ र मुलुकले फेरि पनि यो 3 वर्षमा यो भन्दा अब फेरि पनि यसलाई 2 वर्षको अवधि अत्यन्त एउटा हामी अन्योन्यता र अनिर्णयको बन्दी अवस्थामा रहिरहनु भन्दा यसलाई नयाँ ढङ्गबाट जनादेश दिउँ भन्ने उद्देश्यबाट भएको यो राजनीतिक कदमलाई र मुलुकलाई फेरि पनि लोकतन्त्रलाई बलियो बनाउने कदमलाई हामीले हाम्रो छेउबाट स्वागत गरेर मुलुकलाई थप द्वन्द्वतर्फ नजाने गरिकन हाम्रो भूमिकाहरू निर्वाह गर्यौँ भने पक्कै पनि मुलुकलाई सुदृढ बनाउन सक्छौँ।
त्यसबखत मन्त्री गुरुङले नेपाल प्रेस काउन्सिलले तयार पारेको नेपाल भाषा र मैथिली भाषामा पत्रकार आचार संहिता, नेपालीय मैथिली छापा पत्रकारिताको इतिहास र शैली पुस्तिका सार्वजनिक गर्नुभयो। यस्तै आजै ललितपुरमा आयोजित अर्को एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले पत्रकारिता र प्रजातन्त्रका बीच गहिरो सम्बन्ध रहेको बताउनु भएको छ। नेपाल पत्रकार संघका तत्कालीन अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठको 105औं जन्म जयन्तीका अवसरमा नेवा पत्रकार राष्ट्रिय दबुले आयोजना गरेको कार्यक्रममा संचार मन्त्री गुरुङले सो कुरा बताउनु भएको हो। 2007 सालमा प्रजातन्त्रको स्थापना हुनु र 2008 सालमा पत्रकार संघको स्थापना हुनुले प्रजातन्त्रमा पत्रकारिता क्षेत्रको विकास सहज हुने संकेतका रूपमा लिएको उहाँले बताउनुभयो। पत्रकार क्षेत्र संचार क्षेत्रलाई जसरी एउटा 2007 सालमै को प्रजातन्त्र र यो पत्रकारहरूको बीचको एउटा जुन सम्बन्ध पनि नजिक देख्छु म, त्यसैले 7 सालमा प्रजातन्त्र पनि आउनु, 8 सालमा पत्रकार स्थापना पनि गर्नु, त्यो प्रजातन्त्र र यो पत्रकारहरूको बीचको एउटा सम्बन्ध छ। संचार मन्त्री गुरुङले ललितपुरको मान भवन स्थित स्वर्गीय पत्रकार सत्यनारायण बहादुर श्रेष्ठको शालिगमा माल्यार्पण पनि गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका समावेशी उपाध्यक्ष दिलीप थापा मगरले स्वर्गीय पत्रकार श्रेष्ठको योगदानको चर्चा गर्दै तथ्य र प्रमाणको आधारमा पत्रकार महासंघको संस्थापक अध्यक्षको टुङ्गो लगाउन सहयोग गर्ने धारणा राख्नुभयो। सोही अवसरमा नेवा पत्रकार राष्ट्रिय दबुले संचार मन्त्री पार्वत गुरुङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। त्रिभुवन विश्वविद्यालयका आंशिक शिक्षकहरू 12 दिनदेखि धरनामा छन्। पारिश्रमिकमा विभेद गरिएको भन्दै धरनामा बसेका आंशिक शिक्षकहरू विश्वविद्यालयले आफ्नो बौद्धिक शोषण गरेको बताउँछन्। विद्यार्थीलाई नयाँ नयाँ विषय पढाउनु पर्ने तथा विभिन्न विषयमा अनुसन्धान गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू पुष 2 गतेदेखि निरन्तर रूपमा धरनामा छन्। विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा 15 वर्षदेखि पढाउँदै आए पनि पारिश्रमिकमा विभेद गरिएको गुनासो आंशिक शिक्षकहरूको छ। आंशिक शिक्षकले 70% भन्दा बढी कक्षाको भार बोकेको अवस्थामा करार नियुक्ति दिनुपर्ने माग गरेका छन्। केही काम गर्छौँ हामीले, त्यति नै घन्टी पढाउँछौँ, तर हाम्रो एकदम न्यून ज्याला छ। त्यस कारणले गर्दा ज्याला समान होस् भन्ने आन्दोलन छ। हामीले न्याय नपाएसम्म आन्दोलन गर्छौँ। त्यहाँ बिबिएका कुरा, माइक्रोबायोलोजीका कुरा, बिसिएका कुरा, आइटीका कुरा, कम्प्युटरका विभिन्न कुराहरू छन्। तर ती नयाँ नयाँ विश्वविद्यालय नयाँ नयाँ प्रोग्रामहरू ल्याउने लिडर प्रोफेसरले नै ती विषयवस्तु चाहिँ पढाउन नसकेर पार्ट टाइम टिचरहरू राखिएको छ। तर उहाँहरूलाई कुनै पनि रिसर्चमा कुनै पनि वृद्धि विकास गर्नका लागि, थाहै गर्नका लागि कुनै पनि प्रक्रिया नभएको कारणले गर्दाखेरि हामीले यो आन्दोलन गरेका हौँ। समान कामको समान ज्याला नदिएको कारणले चरम जुन बौद्धिक शोषण गरेको छ, यो बौद्धिक शोषणमा प्राध्यापकहरूलाई राख्नु हुँदैन। समान काम र समान अवसर, समान ज्याला दिनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ। स्थायी प्राध्यापकहरू क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख लगायतका प्रशासनिक पदमा जाने गरेकाले नियमित कक्षा सञ्चालन गर्न आंशिककै भर पर्नुपर्ने बाध्यता विश्वविद्यालयको छ। यसै गरी त्रिवी सेवा आयोगले समेत नयाँ नियुक्तिका लागि समय समयमा विज्ञापन गर्न नसक्दा पनि समस्या बढेको भनाई आंशिक शिक्षकको छ। ईश्वर महर्जनका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले नेत्रविक्रम चन्द समूहका कार्यकर्ताले लुकाएर राखेको विस्फोटक पदार्थ बरामद गरेको छ। प्रहरीले सदरमुकाम खाँदबारीमा पत्रकार सम्मेलन गरेर बरामद भएका विस्फोटक पदार्थसहित सैन्य प्रशिक्षणका दस्तावेज पनि सार्वजनिक गरेको हो। प्रहरीले चैनपुर नगरपालिका 4 मैदानीमा विप्लवका कार्यकर्ताले लुकाएर राखेको जिलेटिन, डेटोनेटर, सकेट बम, मोबाइल सिम लगायतका सामग्री सार्वजनिक गरेको हो। टेन्ट, सेफ्टी फ्युज, सैन्य प्रशिक्षण दस्तावेज लगायतका 22 प्रकारको सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले युवालाई निर्वाचन तयारीमा जुट्न आग्रह गर्नुभएको छ। सुर्खेतमा आयोजित एक कार्यक्रममा राज्यमन्त्री रावतले चुनाव हुने पक्का भएकाले निर्वाचनको तयारीमा जुट्न सबैसँग आग्रह गर्नुभएको हो। पार्टीभित्रकै अन्तर्कलहले संसद विघटन गर्नु परेको उहाँको भनाइ छ। नेपाल सरकारले लिएको कदम, सम्माननीय प्रधानमन्त्रीज्यूले लिएको कदम साथ र समर्थन गरेर देशव्यापी रूपमा
जुन अभियान चलाउनु भएको छ, म कर्णाली प्रदेशका सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल टेलिभिजन इटहरी च्यानल र सुनसरीको दुहबी नगरपालिका बीच हाम्रो दुहबी नामक कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। एनटिभी इटहरीका प्रमुख डाक्टर टङ्क उप्रेती र दुहबी नगरपालिकाका कार्यकारी अधिकृत विनोद कुमार नेउपानेले आज सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुहबी नगरपालिकाका विकास निर्माण तथा गतिविधिहरू एनटिभी इटहरी च्यानलमा 6 महिनासम्म हरेक महिनाको पहिलो आइतबार प्रसारण हुने सम्झौता पत्रमा उल्लेख गरिएको छ। नेपाल टेलिकमले वितरण गरिरहेको पाठशाला सीयूजी सेवा सार्वजनिक विद्यालयका कर्मचारी, अभिभावक र विद्यालय सञ्चालक समितिका सदस्यले सहुलियत दरमा प्रयोग गर्न सक्ने भएका छन्। यसअघि विद्यालयका शिक्षक तथा विद्यार्थीका लागि प्रयोग भइरहेको सो सेवा अभिभावक तथा विद्यालय सञ्चालक समितिका सदस्यले समेत प्रयोग गर्न पाउने भएका हुन्। नेपाल टेलिकमले यसअघि देशभरका सार्वजनिक विद्यालयका शिक्षक तथा कक्षा 1 देखि 12 सम्मका विद्यार्थीका लागि महामारीको अवस्थामा शिक्षाबाट वञ्चित हुन नपरोस् भनी नेपाल सरकारले लागू गरेको आकस्मिक शैक्षिक योजना अन्तर्गत पठन पाठनका लागि सहुलियत दरमा पाठशाला सीयूजी सेवा वितरण गरेको थियो। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।